दर्शकबिन पुनः एकपल्ट स्वागत छ यो विश्रामपछि दशरथ रङ्गशालामा यो 13 दक्षिण एसियाली खेलकुदको राउन्ड रबिनको खेल नेपाल वर्सेस श्रीलङ्का। पहिलो खेलमा नेपाली टिमले भुटानी टिमलाई 4 वर्ष पछिको माहौल यस मैदानमा दोस्रो खेल यहाँ यस 13 दक्षिण एसियाली खेलकुदको मेन्स फुटबल तर्फ सेकेन्ड हाफको खेल सुरु हुन गइरहेको छ र रेफ्रीको विसल सँगै दोस्रो हाफको सुरुवात यहाँ। यसै बिच फ्रिकिकको अवसर देख्न सक्छौ। रेजिन सुब्बा प्रेसर दिन आइपुगेका थिए। राइट साइडबाट लामो बल, त्यहाँ बल कलेक्ट गर्ने प्रयासमा श्रीलङ्काली खेलाडी, क्लियरेन्स गर्ने प्रयास अनन्त तामाङको र लामो बल जक्सनको रेजिन सुब्बा, उनको टच केही हेभी रह्यो त्यहाँ र बल उनले रोक्न सकेनन्। फुटवर्क देखाउने प्रयासमा गोलकिपर सुजन परेरा निकै कन्फिडेन्ट देखियो नि। नेपाली टिम अगाडि बढ्न दिएको थिएन रहेछ। बिच अभिषेक रिजाल त्यहाँ हतारिएर आइपुगे, फल गर्न पुगे त्यहाँ श्रीलङ्काली लेफ्ट ब्याक जय नितिसनलाई। जक्सन बस्ला सुनाएका थिए त्यहाँ अभिषेक रिजाल। फ्रिकिकको अवसर रहनेछ नेपाली टिमलाई। नेपाली टिमको दोस्रो खेल यस 13 दक्षिण एसियाली खेलकुदको मेन्स विधातर्फ। यो टुर्नामेन्ट राम्रो एक्सर्साइज वा प्र्याक्टिस पनि रहन सक्छ केही खेलका छन् यस टिममा। यसैबीच यहाँ कम्बिनेसन देखिएको थियो श्रीलङ्काली टिमको। अभिषेक रिजाल आफ्नो एक्सेलरेसन देखाउँदै, अभिषेक रिजाल राम्रो अवसर पाएको छ नेपाली टिमले। रेजिन सुब्बा
पार गर्नु पर्ने थियो यो बल रिबाउन्डमा कुरिरहेका थिए त्यहाँ सुजन श्रेष्ठ तामाङ आफ्नो फिजिकलिटी देखाउँदै यतिन थापा आफ्नो फुटवर्क यसैबीच बजिनु सफल नेपाली टिम कम्बिनेसन प्ले कन्फिडेन्ट नेपाली टिमको सुजल श्रेष्ठ साथीको जहाँ कर्नर किक सहार गर्न आउँदैछन् अभिषेक रिजाललाई अभिषेक रिजाल जहाँ माटी खेलाडीको रूपमा परिचित हुँदैछन् नेपाली टिममा सिनियर नेसनल टिममा पनि उनको प्रेजेन्स देखि नै राम्रो र प्रशिक्षक यहाँ कालिम्पोङको विश्वासनीय माथि अभिषेक रिजाल त्यहाँ जर्सी नम्बर 7 अभिषेकको लामो बल त्यहाँ फर्स्ट सेट र यसैबिच यहाँ त्यहाँ बल कन्ट्रोल त्यहाँ क्याप्टेन मोहम्मद फैजलको र यसैबीच बल अगाडि बढाउने प्रयास श्रीलङ्काली टिमको बिच लामो चोइन त्यहाँ बल लिन आएका छन् पिरेस दिलीप सुरेश पिरेस त्यहाँ कम्बिनेसन बनाउने प्रयास आफ्ना फर्वर्ड मोहम्मद सहिलसँग यसैबीच बल जित्न सफल नेपाली टिम अभिषेक रिजाल पेसेन्ट रहन सकेनन् उनले सम्भवतः पास दिन चाहन्थे त्यहाँ रिजिन सुब्बालाई श्रीलङ्काली टिमले फिजिकल एस्पेक्टलाई अझै बढाउनेछ अझै बढी फिजिकल खेल्न खोज्नेछ र सो समयमा यदि नेपाली टिमले संयमित रहन सकेमा एडभान्टेज लिन सक्छ यसैबीच यहाँ बल जित्न सफल अनन्त तामाङ ब्याक पास गोलकिपर निकेश कुतुलाई सुमन टिमले बालको पाल महर्ष निकै नै ट्याक्टिकल कोच मानिन्छ नेपाली फुटबलमा नेपाली टिमलाई बङ्गबन्धु गोल्ड कप खेलाउन सक्ने यसैबीच लामो बल त्यहाँ बक्समा र यसैबीच गोल किकको अवसर हेडर थियो त्यहाँ क्लियरेन्स गरिदिए फर्स्ट टाइम विक्रम लामाले चेन तामाङ बल प्रोभाइड गर्न चाहन्थे बल दिन चाहन्थे आफ्ना टिममेटलाई तर सो अवसर पाएन श्रीलङ्काली टिम केही संयमित भएर खेल्ने प्रयास गरेको छ तर नेपाली टिमले कम्फर्टेबली खेल्न दिइरहेको छैन विशेष गरी रेजिन सुब्बा र सुजल श्रेष्ठको आवश्यक
छ एउटा येलो कार्ड पाइसकेका छन् उनले तुलनात्मक रूपमा अघि आज श्रीलङ्काले पनि पहिलो खेलको तुलनामा राम्रो प्रदर्शन गरिरहेको मान्नु पर्दछ आज श्रीलङ्कालाई निकै कठिन छ घरेलु मैदानमा घरेलु टिमसँग खेलिरहेको छ उसैको घरेलु मैदानमा तसर्थ पनि श्रीलङ्कालाई केही कठिन अवश्य पनि छ अहिले केही अग्रेसिभ हुने निकै नै जर्सी नम्बर सातलाई उनले पुष्टि गरिरहेका छन् भन्नुपर्छ किनकि जर्सी नम्बर सात निकै नै आइकोनिक नम्बर र अभिषेक रिजाललाई सो नम्बर दिएको छ यसै बिच लामो बल र विकेस कुटीलाई कम्फर्टेबल अवश्य थिएन तर उनले आफ्नो एक्सपिरियन्स देखाएछ अवसर अवश्य पनि अघि हेर्दाखेरि यो माथि निकै माथिबाट उचाइ लिएर आएको बलहरू हेर्दाखेरि सहज देखिन्छ तर निकै नै छ कारणले पनि निकै माथिबाट आएको एयर बलहरू पनि गोलकिपर्सहरूलाई निकै कठिन हुने गर्दछ आफ्नो नियन्त्रणमा लिन सुब्बालाई क्लिक गर्न चाहेका थिए सुजल श्रेष्ठको लागि र क्लियरेन्स गरिदिए जुरी सुपामले फर्स्ट टाइम हेरेर क्लियरेन्स गरिदिए कुनै पनि उनले मौका लिएन र यसैबिच लामो थ्रोइन गर्न आउनेछन् पावर थिएन रिप्लेमा लिन सक्छौँ यहाँ बिचेनको हेडरको प्रयासले त्यति शोषक सुरज त्यहाँ लेफ्ट साइडमा क्रस गर्ने प्रयासमा र विकास खवास त्यहाँ आफ्नो फिजिकालिटी देखाउँदै सोल्डर टु सोल्डर आफूभन्दा अग्ला कदका खेलाडी खेलाडी विरुद्ध रह्यो तेह्रौँ दक्षिण एसियाली खेलकुदमा ट्र्याक एन्ड फिल्ड पनि यही 10-7 रमशालामा सञ्चालन भइरहेको कारण हामीले भर्खरै देख्यौँ सिधै स्यान्डमा गएर ल्यान्ड हुनु पुगेको अवस्था थियो अघि कम्फर्टेबल ल्यान्डिङ थियो उनको अप्सन थियो क्याप्टेन बल्जित सफल मिक चेन र कुनै कुरा बल्जित सफल नितिन थापा लेफ्ट साइडमा अवश्य उनलाई अप्सन थियो क्याप्टेन मोहम्मद फाजल डिक्टेटरको रूपमा उनी परिचालित छन् उनले पोजेसनको लागि निकै नै प्रयास गरिरहेका छन् यसैबिच लामो बल यहाँ विकेश कुदुले पञ्च गरेका छन् यति कम्फर्टेबल देखिएका थिएनन् विकेश कुदु अभिषेक रिजाल आज छाइरहेका छन् उनको फुटवर्कको प्रशंसा क्राउडबाट र यसैबिच यहाँ फ्रिकीको अवसर UCL
धनंजय सुजल हेड करने क्रम में फाउल करने पुगे उनले फ्री किक श्रीलंका को लागी जॉय निथुसन ओवरलैप में जाने प्रयास थे उनको अब उसने ब्लॉक करे विकास खवास ले उनलाई थ्रो इन यहां विकास खवास को क्लिक कर दे अभिषेक के साथ राम रकम सेंटर बटन चेन निके पछाडी रहन पुगेका थिए सिधै डी बक्समा पास तिर पुगेका थिए सुजल श्रेष्ठले खेल एक घन्टाको समय पार गरिसकेको छ नेपाल एक गोलको अग्रता श्रीलङ्काले नेपाललाई पेनाल्टी थापाले हातको प्रयोग गरे नितिन थापा बलले अगाडि बढ्दै समयमित रहन सकेन त्यहाँ र खोजिन सफल श्रीलङ्का अभिषेक रिजाल गर्छन् विकास कलास क्रस गर्न चाहन्थे किनभने अवसर थिएनन् विकासलाई त्यहाँ गर्छन् कसलासले लगभग यस्तै इन्सिडेन्टमा थिए कार्ड पाउन सक्थे यसपटक पनि रेफ्रीले छोडिदिएका छन् इन्टेन्सनल नै थियो यो हातले छोएका थिए उनले र यो यस्तो अवसरमा कार्ड दिन पनि सकिन्छ टेम्पो लुज गरिसकेका थिए केही क्षणका लागि सुजल श्रेष्ठले कप्तान हुने निकै अनुभवी खेलाडी तुरन्त आफ्नो टेम्पोमा त्यहाँ लिए कर्नर प्रयास गरेका थिए सम्भवतः उनले बललाई कभ गराउन चाहन्थे तर
रोका तेंते नची थियो नेपाल की बेर अगाडी उसी भिजाले तान्द खाने बाट